करिब 500 उम्मेदवारको अन्तिम नामावली प्रकाशनसँगै नेपाली कांग्रेस पार्टीको नयाँ नेतृत्वका लागि भोलि चुनावमा उम्मिँदैछ। कान्तिपुर समाचारमा आज मतदाता रिझाउन भन्दा उम्मेदवारहरू समीकरण मिलाउन र एकअर्काका नेता तानातानमा व्यस्त। कर्णाली प्रदेशमा मातृ शिशु मृत्युको कहाली लाग्दो अवस्थाबारे विशेष रिपोर्टसँगै आज हामीसँग हुनेछ डुबान पीडित धान किसानलाई पीडामाथि पीडा अनि शेयर बजारमा गएको पहिरो सम्बन्धी समाचार र खेलकुदमा ए डिभिजन लिगको अपडेट। नमस्कार, अब मुख्य समाचार। कांग्रेस नेतृत्वका लागि सभापतिमा 5 सहित 487 जना अन्तिम प्रतिस्पर्धामा मुख्य प्रतिस्पर्धी आरोप प्रत्यारोप सहित मतदाता तान्न व्यस्त। मतदान भोलि। कर्णालीमा मातृ शिशु मृत्यु दरको कहाली लाग्दो आँकडा। 3 वर्षमा 578 नवजात शिशुको मृत्यु। स्वास्थ्य सेवामा नागरिकको पहुँच सहज हुनै सकेन। शेयर बजारमा एकै दिन 88 अङ्कको गिरावट। नेप्से 2361 अङ्क कायम। लगानीकर्ताको 2 खर्ब 77 अर्ब सम्पत्ति घट्यो। डुबान पीडित किसानको धान खरिदमा सरकारकै सिन्डिकेट। ढिलो गरी खरिद थालेको सरकारी निकायले बाँडेको टोकन पहुँचवालाको हातमा। किसान मारा नीति भयो यो। किसानले न त खाद्यान्न भयो, कोही गर्नुहोस् तपाईँको सेवा सुविधा पाउने। र शहीद स्मारक ए डिभिजन लिगमा 3 स्टारलाई एपीएफले गोलरहित बराबरीमा रोक्यो। एपीएफलाई लिगमै पहिलो अङ्क। नेपाली कांग्रेसको नयाँ नेतृत्वका लागि सभापतिमा 5 जना सहित 487 जना बीच प्रतिस्पर्धा हुने भएको छ। सभापति र सहमहामन्त्रीमा उम्मेदवारी दिएका एक जना सहित केन्द्रीय सदस्यतर्फ 61 जनाले उम्मेदवारी फिर्ता लिएका छन्। यो सँगै कांग्रेस निर्वाचन समितिले उम्मेदवारको अन्तिम नामावली सार्वजनिक गरेको छ। महाधिवेशनबाट निर्वाचित हुने 134 पदका लागि 548 जनाको उम्मेदवारी परेको थियो, जसमध्ये 61 जनाले मनोनयन फिर्ता लिएका छन्। अब सभापतिका लागि शेरबहादुर देउबा, शेखर कोइराला, विमलेन्द्र निधि, प्रकाशमान सिंह र कल्याण गुरुङ बीच प्रतिस्पर्धा हुनेछ। भोलि बिहान 8 बजेदेखि निर्वाचन हुने कांग्रेस केन्द्रीय निर्वाचन समितिले जनाएको छ। मतदान साँझ 5 बजेसम्मका लागि तोकिएको छ। मतदानका लागि 3 ठाउँ तोकिएको छ। मतदान लगतै सभापतिको मतगणना गर्ने तयारी निर्वाचन समितिको छ। भोलिको खसेको मतका आधारले 51% सभापतिको मात्र भोलि मतगणना कार्य हुन्छ। त्यो कार्यमा 51% पुगिसक्यो भने 28 गते हामीले निर्वाचन गराउन आवश्यक परेन। 28 गते हामी पदाधिकारीहरूको चाहिँ त्यसपछि मतगणना कार्य सुरु गर्छौँ। विद्युतीय माध्यमबाट मतदान गर्नुपर्ने आवाज उठे पनि कांग्रेसले मतपत्र मार्फत मतदान गर्ने निर्णय गरेको छ। कांग्रेसमा नयाँ नेतृत्व चयनका लागि यसपटक 28 वटा मतपत्रको व्यवस्था गरिएको छ। उम्मेदवार संख्या अनुसार मतपत्रको आकार र रङ छुट्टा छुट्टै हुनेछ। निर्वाचन समितिका अनुसार एकजनालाई मतदान गर्न आधा घण्टाभन्दा बढी समय लाग्नेछ। महाधिवेशनमा कांग्रेसका 4743 महाधिवेशन प्रतिनिधिले मतदान गर्नेछन्। कांग्रेस विधान अनुसार सभापतिका उम्मेदवारले जितका लागि 50% मत कटाउनु पर्नेछ। कुनै पनि उम्मेदवारले 50% मत कटाउन नसके सबैभन्दा बढी मत ल्याउने 2 उम्मेदवारबीच दोस्रो चरणको निर्वाचन हुनेछ। कांग्रेसको महाधिवेशन स्थल भ्रिकुटी मण्डपमा आज दिनभर नै कांग्रेसका नेता कार्यकर्ता प्रचार प्रसारमा व्यस्त देखिए। पदाधिकारीदेखि केन्द्रीय सदस्यका उम्मेदवार समूहगत र एक्लै प्रचार प्रसारमा जुटेका हुन्। युवालाई पनि संरक्षण गर्ने, अग्रजहरूलाई पनि राखेर एउटा सबै प्रकारको समावेशी तरिकाले महिलाहरूलाई पनि लिएर जाने र राष्ट्रको लागि केही गर्ने नेतृत्व हामीलाई चाहिएको छ। कांग्रेसमा जुन किसिमको अहिले अब कमजोरीहरू छ त्यसलाई सुधारेर जाने खालको नेतृत्व ल्याउन पाइयोस्। सबैलाई समान व्यवहार गर्ने,
दलित हो, महिला हो, जनजाति हो। विगतको चाहिँ अधिवेशनभन्दा अहिले चाहिँ नयाँ नेतृत्व आउनुपर्छ भनेर भन्ने आम नेपाली जनताको चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ एउटा चाहिँ विचार छ। बिपीले परिकल्पना गरेको काङ्ग्रेस कता हराउने हो कि भन्ने दुखी छु म। नयाँ नेतृत्व चुन्ने प्रतीक्षामा रहेका महाधिवेशन प्रतिनिधिहरूले सक्षम कार्य समिति निर्वाचन हुने अपेक्षा गरेका छन्। हमन के खाद पानी है तन के बड़ी परेशानी बा, सिंचाई की परेशानी बा। ये कुछ करें सम्मान व्यवहार करें, मधेसी नेपाली से सबसे सम्मान व्यवहार करें। तो गुट उपगुट भन्दा माथि उठेर एउटा युनाइटेड भएर नि युनाइटेड काङ्ग्रेस सबैको लागि मेरो साथमा काङ्ग्रेस छ भन्ने फिल गराएर हिँड्न सक्ने नेता चाहिँ हामीलाई चाहिएको छ। नयाँ नेतृत्व, नयाँ विचारधारा हैन, अनि जुन चाहिँ अब जुन युवा वर्गलाई पनि समेट्नुपर्छ र सबैजना मिले अगाडि बढ्नुपर्छ। अहिले युवा र हाम्रो चाहिने अनुभवी र खारिएको नेताले पनि ल्याउनुपर्छ भन्ने युवाहरूको माझबाट नै आवाज आइरहेको छ। अब आउँदो कमिटी र अब आउने चाहिँ माहौलहरुमा केही न केही चेन्ज आउँछ कि जस्तो अनुभव गरिरहेछौँ हामी। कांग्रेसका नेता तथा कार्यकर्ताको भिडले प्रदर्शनी मार्ग समेत दिनभर अस्तव्यस्त बनेको थियो। कांग्रेसको नयाँ नेतृत्वका लागि सभापतिमा 5 जना अन्तिम प्रतिस्पर्धामा छन्। मुख्य रूपमा 2 वटा पुरै प्यानल छन् भने बाँकी पदाधिकारीमा। सभापतिका प्रतिस्पर्धी एकले अर्काबीच आरोप प्रत्यारोप सहित मतदाता तानातान गरिरहँदा जित्नका लागि 50% मत कटाउनै पर्ने भएकाले ढुक्क हुने स्थितिमा भने कोही देखिन्नन्। नेतृत्व हात पार्न चुनावी मैदानमा उत्रेका कांग्रेसका 5 जना सभापतिका उम्मेदवारले मतदाता रिझाउन जति प्रयत्न गरेका छन् त्यो भन्दा धेरै समय उनीहरूका समीकरण र एक अर्काका नेता तानातानमा खर्चिरहेका छन्। मतदान सुरु हुनु अघिसम्मको समीकरण र गुटगत जोडघटाउ हेर्दा सभापतिका आकांक्षी मध्ये शेरबहादुर देउवा र शेखर कोइराला बीच मुख्य प्रतिस्पर्धा हुने देखिन्छ। त्यसमा अरू प्रतिस्पर्धी प्रकाशमान सिंह, विमलेन्द्र निधि र कल्याण गुरुङको मतले महत्त्वपूर्ण अर्थ राख्नेछ। सरकारको नेतृत्व समेत सम्हालिरहेका देउवाले अर्को गुट चलाएका कृष्णप्रसाद सिटौलालाई मिलाएर उम्मेदवारी दिँदा आफूलाई बढी सुरक्षित ठानेका छन्। त्यसो त कांग्रेसमा गाभिएका तत्कालीन फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छदार र राप्रपाबाट कांग्रेसमा प्रवेश गरेका सुनिल थापा समूहको साथ भएकोले देउवालाई थप सजिलो हुने अनुमान छ। तर संस्थापन समूहका अरू वरिष्ठ आकांक्षीलाई टिममा नपार्दा कतिपय अरू कित्तामा पुगेकोले त्यसले आफूलाई पार्न सक्ने अप्ठ्यारोप्रति पनि उनी सचेत देखिन्छन्। त्यसैले प्रधानमन्त्रीले हारे गलत सन्देश जाने भन्दै देउवाले जसरी पनि जित्नुपर्ने बताइरहेका छन्। पार्टी सभापति हार्यो खण्डमा सभाको नेतृत्वले प्रधानमन्त्री बस्नै पाइँदैन भनेर होहल्ला गर्ने भएको छन् सबैले। त्यसकारणले पनि प्रधानमन्त्री जित्नु आवश्यक छ। संस्थापन बाहेकको समूहमा एकल उम्मेदवार नहुँदा शेखर कोइराला पक्ष भने सशंकित देखिन्छ। रामचन्द्र पौडेल दुखी हुँदै टिमबाट बाहिरिनु, प्रकाशमान सिंहले कोइराला परिवारकी सुजाता कोइरालालाई समेटेर अलग्गै पदाधिकारी टिम बनाउनुले शेखरलाई अप्ठ्यारो पर्ने निश्चित छ। तर शेखरले वरिष्ठ नेता रामचन्द्र पौडेल र भाइ शशाङ्कको साथ रहने अपेक्षा गरेका छन्। नेतृत्व परिवर्तन हुन्छ हुन्छ हुन्छ। सँगसँगै यो नेतृत्व परिवर्तनपछि अझ बढी सुदृढ र सङ्गठित भइकन यो गठबन्धनलाई निर्वाचनमा हामी होमिन्छौँ। देउवा समूहबाट बाहिरिएर सभापति लडेका विमलेन्द्र निधिले ल्याउने मत दरिलो भएमा भने शेखरलाई केही राहत हुनेछ। निधिले देउवा पक्षको मत कति तान्छन् त्यसको हिसाब किताब शेखर समूहले गरिरहेको छ। समीकरणका तानातानको खास महत्त्व पहिलो चरणबाटै कांग्रेसमा सभापति टुङ्गो लाग्छ कि लाग्दैन भन्नेसँग जोडिएको छ। सभापति हुन 51% मत आवश्यक पर्ने भएकाले तितरबितर गुट र समीकरणले पहिलो चरणमा सभापति जित्नेको टुङ्गो लाग्दैन भन्नेहरू कांग्रेसमा कम छैनन्। त्यो स्थिति देउवा र शेखर वा अरू उम्मेदवारका लागि झन अत्याउने खालको हुनेछ। किनभने दोस्रो चरणमा पुग्दा देउवाले कुनै एक उम्मेदवारलाई आफूतिर तान्छन् कि अरू सबै देउवा विरुद्ध मोर्चाबन्दी गर्छन् भन्ने कुराले निर्णायक अर्थ राख्नेछ। अर्को रोचक प्रतिस्पर्धा महामन्त्रीमा देखिन्छ।
काङ्ग्रेस रूपान्तरणको माग गरिरहेका गगन थापा, विश्वप्रकाश शर्मा र प्रदीप पौडेलदेखि मिनेन्द्र रिजालसम्मका उम्मेद्वार एउटै पदमा लडिरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र प्रवीण गावालीका साथ दीपक आचार्य, काठमाडौँ। पुस 11 गतेदेखि 13 गतेसम्म राष्ट्रिय सम्मेलनको तयारी गरिरहेको माओवादी केन्द्रले अहिले प्रदेश स्तरमा नेतृत्व चयन गरिरहेको छ। संविधान जारी भएपछि पहिलो पटक संघीयताको अभ्यास गरेको माओवादीको प्रदेश नेतृत्व चयनमा भने केन्द्रको ठाडो हस्तक्षेप छ। माओवादी केन्द्रले राष्ट्रिय सम्मेलनबाट साङ्गठनिक संरचनामा समेत हेरफेर गर्ने भएकाले नेतृत्व चयनमा व्यक्तिगत स्वार्थ समेत हावी भएको देखिन्छ। पार्टीलाई संघीय संरचनामा लैजाँदै गर्दा माओवादी केन्द्रले पालिका हुँदै प्रदेश स्तरसम्मको संगठन बनाइरहेको छ। 7 भौगोलिक र 2 गैर भौगोलिक गरी 9 प्रदेशमा माओवादी केन्द्रले नेतृत्वको लागि बन्द सत्र गरेको छ। तर यी मध्ये केहीमा नेतृत्व चयन हुँदा केही प्रदेशमा पदाधिकारीका आकांक्षी धेरै भएकाले नेतृत्व चयन हुन बाँकी छ। यद्यपि माओवादीमा पनि स्वच्छ प्रतिस्पर्धा भन्दा सर्वसहमतिका नाममा आफू अनुकूलका व्यक्तिहरू आउने गरी केन्द्रीय नेतृत्वले निर्देशन दिने गरेको छ। आन्तरिक लोकतन्त्रलाई नारा मात्रै बनाइएको छ। अध्यक्ष पुष्पकमल दाहालकै निर्देशन अनुसारको नेतृत्व छनौट गर्न दबाब दिएपछि तल्ला तहमा असन्तुष्टि छ। यो बारेमा चाहिँ हामी पार्टीमा छलफल चलाइरहेछौँ। जस्तो हामीले एज अ होल प्रतिनिधिहरूबाट नै पदाधिकारीको निर्वाचन हुनुपर्छ भन्ने चाहिँ हाम्रो मत छ। अहिले पार्टीमा हामीले त्यो कुरा राखिरहेका छौँ। तर अब हाम्रो पार्टीको अहिले भइरहेको विधानको व्यवस्था अनुसार चाहिँ हामीले फेरि कार्य समितिबाट नै चुन्ने व्यवस्था जे छ त्यो व्यवस्था नै लागू गर्नु पर्यो। वरिष्ठतामा पनि जुझ्छ, सक्रियतामा नै जुझिरहेको हुन्छ। त्यसै गरी पृष्ठभूमिका आधारले पनि सबै वरिष्ठै बनिरहेको हुन्छ। यस्तो बाजिएको खण्डमा पनि तल हाम्रो जो पार्टी सदस्यहरू, त्यहाँको सङ्गठित सदस्यहरू छ, तिनको आधारमा हामीले तिनलाई मतदान प्रक्रियामै लिएर भए पनि टुङ्गाएको छौँ। प्रदेश समितिमा 1 अध्यक्ष, 3 उपाध्यक्ष, 1 सचिव, 3 सहसचिव र कोषाध्यक्ष गरी 9 जना पदाधिकारी नै हुनेछन्। प्रदेश 1 मा 259, प्रदेश 2 मा 271, बागमतीमा 275, गण्डकीमा 229, लुम्बिनीमा 253, कर्णालीमा 211 र सुदूरपश्चिम प्रदेशमा 223 सदस्यीय कार्य समिति बन्दैछ। विशेष सम्पर्क र प्रवास समितिमा न्यूनतम 175 सदस्य रहनेछन्। पुस 11 देखि 13 गतेसम्म काठमाडौँमा हुने राष्ट्रिय सम्मेलनले राजनीतिक कार्यदिशासहित पार्टी पुनर्संरचना गर्ने भएकाले प्रदेश नेतृत्व तथा प्रतिनिधि चयनमा स्वार्थ हावी भएको देखिन्छ। प्रदेश सम्मेलनले चाहिँ राष्ट्रिय सम्मेलनको लागि चाहिँ प्रतिनिधिहरूको छनौट गर्नेछ र यो सम्मेलनको लागि चाहिँ हरेक प्रदेशले चाहिँ आफ्नो चाहिँ यो सदस्य सङ्ख्याको आधारमा हरेक 1500 सदस्यमा चाहिँ हामीले 1 जना प्रतिनिधि पठाउनेछौँ। माओवादी केन्द्रले अबको 2 वर्षपछि मात्र केन्द्रीय महाधिवेशन गर्ने भनेको छ। तर माओवादी नेतृत्वले राष्ट्रिय सम्मेलनदेखि महाधिवेशनसम्मको गठजोड आफू र आफ्नालाई फेरि पनि नेतृत्वमा ल्याउने गरी बनाउँदैछ। कान्तिपुर समाचारका लागि पोखराबाट भूपाल गुरुङ र धनगढीबाट महेन्द्र बमका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ। अब बाँकी समाचार। सहस्राब्दी विकास लक्ष्य अनुरूप मातृ मृत्युदर न्यूनीकरणमा उल्लेख्य काम गरेको भन्दै नेपालले अन्तर्राष्ट्रिय स्तरकै पुरस्कार जितेको थियो। सहस्राब्दी विकासको आवधिक लक्ष्य प्राप्तिका लागि काम भइरहेको भए पनि मातृ शिशु मृत्युदरमा भने कमी आएको छैन। यसको ज्वलन्त उदाहरण बनेको छ कर्णाली प्रदेशको मातृ शिशु स्वास्थ्य र मृत्युको कहाली लाग्दो अवस्था। कर्णाली प्रदेशमा पछिल्लो 3 वर्षमा 578 जना नवजात शिशुको मृत्यु भएको छ। सरकारले स्वास्थ्य सेवामा लगानी बढाएको भनिरहेको छ। तर कर्णालीका धेरै जसो जिल्लामा अहिले पनि स्वास्थ्य केन्द्रसम्म आम नागरिकको सहज पहुँच छैन। स्वास्थ्य संस्थामा दक्ष जनशक्तिको समेत अभाव छ। त्यसमाथि गरिबी, चेतनाको कमी जस्ता कारणले बाल विवाह कायमै छ। घण्टौं पैदल हिँडेर स्वास्थ्य संस्थामा पुग्नुपर्ने हुँदा धेरैले घरमै बच्चा जन्माउने गर्छन्। बल्ल तल्ल स्वास्थ्य संस्था पुगे पनि दक्ष जनशक्ति नहुँदा आमा र बच्चालाई झन समस्या हुने गरेको छ। महिलाहरूलाई अस्पताल गराउन, सुत्केरी बनाउन धेरै गाह्रो छ।
टाढाको बाटो छैन, घाटो छैन, अब कसरी लग्ने। प्रदेश स्वास्थ्य सेवा निर्देशनालयका अनुसार 2075-76 मा 152, 2076-77 मा 208 र 77-78 मा 218 जना नवजात शिशुको मृत्यु भएको छ। जोखिम मोलेर घरमै सुत्केरी हुने गरेका कारण यो अवधिमा 20 जना गर्भवती तथा सुत्केरीले ज्यान गुमाएका छन्। उनीहरूले चाहिँ हेल्थ सेकिङ बिहेभियर हुन्छ, जुन टाइमली बच्चा डेलिभरी हुने संस्थामा नजाने, यो तीनटा ढिलाइ भन्छौँ, त्यो ढिलाइका कारणले गर्दा भएको देखिएको छ। त्यसो त स्वास्थ्य चेतनाको कमीले पनि गर्भवती महिलाहरू परीक्षणका लागि स्वास्थ्य संस्थासम्म कमै जान्छन्। संविधानमा सुरक्षित मातृत्व र आधारभूत स्वास्थ्य सेवालाई मौलिक हक भनिएको छ, तर कर्णालीका महिलाले न गुणस्तरीय स्वास्थ्य सेवा पाउन सकेका छन्, न त प्रदेश सरकारले सञ्चालन गर्दै आएको एयर एम्बुलेन्सको सुविधा सबैको पहुँचमा छ। टेलिमेडिसिनहरूको प्रयोग गरेर, प्रविधिहरूको प्रयोग गरेर र हेली उद्धारको समेत व्यवस्था गरेर छुट्टै व्यवस्था गरिएको छ। त्यसले गर्दा मातृ मृत्यु दरहरूलाई कम गर्न, नवजात शिशु मृत्यु दरहरूलाई कम गर्न त्यो ठाउँ विशेषको लागि अलिक फरक तरिकाले सम्बोधन हुन्छ भन्ने अपेक्षा हो। मातृ शिशु मृत्यु दर वर्षेनी बढ्दा पनि तिनै तहका सरकार गम्भीर नहुनु विडम्बना हो। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ रुकुम पश्चिमबाट सहकर्मी महेश केसी र कमल पन्त, सुर्खेत। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौँ। दुर्गममा स्वास्थ्य सेवा प्रभावकारी बनाउन के गर्नु पर्ला? जनताको आवाज। औषधिहरूको अभाव हुनु भएन, दक्ष जनशक्तिको चाहिने आपूर्ति गरिनुपर्छ, जावत गर्ने बाटो हुनु पर्यो, विशेषज्ञ सेवा सहितको चाहिँ डाक्टरहरू चाहिँ व्यवस्थापन गर्ने, रोड हुनु पर्यो, बिजुली हुनु पर्यो, MBBS फिजिशियन अनिवार्य रूपले राख्दा वार्ड वाइज अनुसार स्वास्थ्य संस्थाको व्यवस्था गर्यो भने स्थानीय सरकारले पनि पहल गर्नुपर्छ। प्रचार प्रसारमा ध्यान दिनु पर्यो। सरकारले सहयोगलाई चाहिँ त्यहाँको इन्चार्ज बनाएर राख्नु भएन। दबाई पानी अथवा डाक्टर सुविधाहरू सबैले पाए राम्रो हुन्थ्यो। दरबन्दी पदपूर्ति गर्नु पर्यो। खोपको बारेमा, त्यस्तै अब सरसफाइको बारेमा उनीहरूलाई हरेक किसिमका कुराहरू जानकारी दिनुपर्छ। पूर्वाधार अनुसार भवन राम्रोसँग निर्माण गरिएको हुनुपर्छ। डाक्टरहरू पठाउन पर्यो, राम्रो औषधिहरू पठाउन पर्यो। स्वास्थ्यसँग काम गर्ने उहाँहरूले चाहिँ अलिकति अगाडि बढाएर जिल्ला स्थितसँग सम्पर्क राख्यो भने चाहिँ राम्रो। स्वास्थ्य कर्मी नभेटिरहेको अवस्था हुन्छ, त्यस्तो बेलामा उनीहरूले समयको पनि ख्याल मध्यनजर गरेर सेवाग्राहीलाई सेवा दिनुपर्छ। स्वास्थ्य बिमा सहरी क्षेत्रका जनताले बुझ्नु भएको छ, तर ग्रामीण क्षेत्रकामा त्यति बुझेको छैन। विशेषज्ञ डाक्टरहरूको उपलब्धता हुन सक्यो भने गएका डाक्टरहरू पनि सुविधाका लागि काजमा अथवा तालिममा विभिन्न बहाना बनाएर बजार एरियामा बस्ने, सदरमुकामहरूमा बस्ने चलन छ। पर्याप्त चाहिँ जनशक्तिको साथसाथै औषधिहरू चाहिँ ठाउँ ठाउँमा पुर्याउनु पर्यो। सबै ठाउँमा चाहिँ होइन स्वास्थ्य चौकी बन्नु पर्यो। सरकारले किसानसँग धान खरिद गर्न भन्दै खरिदको आधार मूल्य तय गरेको छ, तर समयमै प्रक्रिया अघि नबढाउँदा धेरैजसो किसानले गल्ला बजारमा व्यापारीको सिन्डिकेट स्वीकार्दै सस्तैमा धान बेच्नु पर्यो। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले अहिले बल्ल सरकारले तोकेको मूल्यमा धान खरिद गर्न थालेको छ, तर सीमित कोटा तोकेर थोरै धान खरिद गर्ने उसको नीतिले किसान ठगिनु परेको छ। किसान मारा नीति भयो यो। किसानले न त खाद्यान्न भयो, कोही गर्न बस तपाईँको सेवा सुविधा पाउने, आफूले परिश्रम गरेर बनाएको चाहिने खाद्यान्नहरूलाई पनि सही मूल्य पाएर बेच्न नपाउने। बिचौलिया र मनपरी व्यापारीलाई नियन्त्रण गरी खास किसानको धान सरकारी मूल्यमा खरिद गर्ने भन्दै कृषि ज्ञान केन्द्रले टोकन वितरण गरेको हो, तर रातभर लाइन बस्दा समेत निम्नवर्गीय किसानले वर्षा र डुबानबाट बचेको धान बेच्न चाहिने टोकन समेत पाउन सकेका छैनन्। बुवा नआयो भने छोराले सिफारस पाउँछ भनेर म त्यहाँ गएको, त्यसपछि त्यहाँ लाइनमा लाग्दा लाग्दा आधा एक घन्टा भइसकेपछि त्यसपछि अब पाउँदैन भन्यो। कार्तिकको पहिलो साताको बेमौसमी वर्षा र त्यसले निम्ताएको डुबानका कारण बाँके, बर्दिया र कैलाली सहित पश्चिम तराईका जिल्लाका किसानको 10 अर्ब रुपैयाँ बराबरको धान बाली क्षति भएको थियो। बचेको मध्येबाट पनि कैयौँ किसानले सस्तो मूल्यमा व्यापारीलाई धान बिक्री गरिसकेका छन्। सरकारले ढिला मात्रै प्रक्रिया अघि बढाउँदा पनि सीमित मात्रै धान किन्दैछ। कृषि ज्ञान केन्द्रले एकजना किसानले अधिकतम 30 क्विन्टलसम्म धान बेच्न पाउने गरी 800 कुपन वितरण गरेको जनाएको छ। 25,000 भनेको सानो परिमाण हो,
त्यसले गर्दाखेरि पनि किसानको बढी भिड हुन्छ र अहिले फेरि बजार मूल्य र सरकारले खरिद गर्ने मूल्य पनि ठुलो अन्तर पनि देखिएको छ। त्यसकारणले पनि बढी भिड भएको हो। सरकारले नै किसानले बिक्री गर्न ल्याए जति धान खरिद गर्ने छैन, किनभने 16,50,000 क्विन्टल धान उत्पादन हुने बाँकीमा जम्मा 25,000 क्विन्टल धान खरिद गर्ने कोटा निर्धारण गरिएको छ। यो हिसाबले 825 जना किसानले मात्रै सरकारले तोकेको मूल्यमा धान बेच्न पाउनेछन्। बाँकी अरूले गल्ला बजारमा कायम रहँदै आएको व्यापारीको सिन्डिकेट मान्नै पर्ने बाध्यता छ। धान खरिद प्रक्रियामा चाहिँ बिचौलियाले नै प्रवेश नहोस् भनेर हामीले चाहिँ कडी गरा गरेको हो। सरकारी निकायले मध्यम खालको धान 2,902 र मोटा धान 2,755 रुपैयाँमा खरिद गर्न थालेको छ। बजारमा भने किसानले 1,100 देखि 2,000 रुपैयाँमा बेच्नुपर्ने बाध्यता छ। तर यहाँ बिक्रीका लागि ल्याइ पुर्याइएको धान सबै किसानको भने छैन। बिचौलियाहरूले यस अघि नै किसानसँग सस्तो मूल्यमा खरिद गरेको धान यहाँ ल्याएर सरकारी मूल्यमा फेरि बिक्री गरी मुनाफा आर्जन गरिरहेका छन्। यसतर्फ सरकारले नियन्त्रण गर्न जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, जलवायु परिवर्तनका कारण हिम श्रृङ्खलामा परेको नकारात्मक असर कम गर्न के गर्नु पर्ला? ए. वातावरण संरक्षण, बी. स्वच्छ ऊर्जा प्रयोगमा बढावा र सी. कार्बन उत्सर्जनमा कमी। जनमतको अन्तिम परिणाम यस्तो छ, ए. वातावरण संरक्षणमा 39%, बी. स्वच्छ ऊर्जा प्रयोगमा बढावामा 21% र सी. कार्बन उत्सर्जनमा कमीमा 40%। अब आजको प्रश्न। जनमत। हाम्रो प्रश्न छ, आफैले समर्थन मूल्य तोकेर पनि धान खरिदमा कोटा तोक्ने सरकारको नीतिलाई के भन्ने? ए. किसानमाथि अन्याय, बी. सरकारको बाध्यता र सी. व्यापारीको पक्ष पोषण। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। समावेशी सिद्धान्तलाई संविधानले नै अनिवार्य गरेको छ। त्यसको अर्थ अवसर नपाएका र पछाडि पारिएकाहरू मूलधारमा आउन सकुन् भन्ने हो। तर दलहरूले त्यही समावेशी प्रतिनिधित्वलाई टाठा बाठाकै कब्जामा पार्दै आएका छन्। कङ्ग्रेसको जारी महाधिवेशनमा पनि आरक्षित कोटा र त्यहाँ अघि सारिएका उम्मेदवारले त्यसैलाई पुष्टि गरेको छ। कांग्रेस महाधिवेशनमा आफ्ना नेताहरूलाई भोट माग्नेहरू निकै उत्साहित छन्। भिरकुटी मण्डपमा आरक्षित सिटका उम्मेदवार र उनीहरूका समर्थकको रौनक त झन् बेग्लै देखियो। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा पदाधिकारीमा मात्र होइन, संरक्षित अर्थात् आरक्षित पदहरूमा समेत नयाँ र पुराना अनुहार बीच कडा प्रतिस्पर्धा हुने भएको छ। महिला आरक्षित कोटाबाट प्रधानमन्त्री पत्नी आर्जु राणाको पनि केन्द्रीय सदस्यका लागि प्रचार चलिरहेको थियो। आर्जुसँगै गृहमन्त्री बालकृष्ण खाँडकी पत्नी मन्जु खाँडको पनि खस आर्यबाट महिला आरक्षणको कोटाकै मत मागिरहेका थिए। तेस्रो पटक केन्द्रीय सदस्यमा उम्मेदवारी दिएकी सीता गुरुङ पनि खुलामा प्रतिस्पर्धाको बाटो भन्दा आदिवासी जनजाति कोटा नै खोजेकी छन्। आदिवासी जनजाति महिला सदस्यमै पठाउनु भएको कारणले गर्दा मैले टिम छोडेर अर्कोतिर जान नसक्ने भएर मैले चाहिँ टिमले गरेको निर्णयलाई स्वीकार गरेर म केन्द्रीय सदस्य उठेको छु। केन्द्रको मन्त्री भइसकेका र अहिले कर्णाली प्रदेशका मुख्यमन्त्री जीवनबहादुर शाहीले पनि पिछडिएको क्षेत्रका लागि राखिएको आरक्षण अरूलाई छोडेनन्। त्यसो त फर्मुल्ला मन्सुर 21 वर्षदेखि केन्द्रीय सदस्य छन्, तर अहिले मुस्लिमको कोटा ओगटेर सहमहामन्त्रीमा उम्मेद्वार बने। खुला प्रतिस्पर्धा छाडेर प्रतिष्ठित व्यवसायी विनोद चौधरी तथा राज्यमन्त्री समेत रहेका उमेश श्रेष्ठले समेत आरक्षण कोटा खोजे। दलित र अपाङ्गतातर्फको आरक्षणमा पनि अवस्था उस्तै छ। जो पटक पटक त्यही पद ओगटेर बसे उनीहरू नै मैदानमा छन्। अझ उनीहरूलाई मुख्य प्रतिस्पर्धी नेताहरूले नै आफ्नो प्यानलमा राखेका छन्, जसले नयाँ आउन खोज्नेहरूलाई बाटोमै अवरोध पुर्याउने देखिन्छ। जुन आरक्षण जुन समावेशी कोटा छ त्यो एक व्यक्तिलाई एक अवसर एक पटकका लागि हुनुपर्छ भन्ने मान्यतामा म विश्वास राख्छु। जस्तै म अहिले अपाङ्ग छु, भोलि म अपाङ्ग भइरहन सक्दिनँ, म
म अरू काम पनि गर्न सक्छु नि। म त्यही अपाङ्गको सिटलाई मात्रै लिएर चाहिँ त्यही कुरेर बस्ने चाहिँ त्यो मलाई चाहिँ ठिक लाग्दैन र म पनि भोलि बिहान चाहिँ अपाङ्गकै सिटबाट म फेरि लड्दिनँ। म खुल्लामा जान्छु, म प्रत्यक्ष लड्न जान्छु र सपाङ्गसित लड्छु। म विभिन्न आरक्षित कोटाको 57 केन्द्रीय सदस्यका लागि मात्रै 265 जनाको उम्मेदवारी परेको छ। तर संविधानले सुनिश्चित गरेको ठाउँमा टाठाबाठाकै हालिमुहाली हुँदा नयाँले कमै अवसर पाउने गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कुजुका साथमा रमेश धुमला, काठमाडौँ। अर्थ र विकास। शेयर बजार परिसूचक नेप्से आइतबार 88.7 अङ्कले घटेर 2361 अङ्क कायम भएको छ। ठुला लगानीकर्ताले बैंकको ऋण तिर्न शेयर बेचेसँगै पछिल्लो 1 महिनामा लगातार जस्तो बजार घटेको देखिन्छ। लगानीकर्ताको सम्पत्ति आइतबार मात्रै 2 खर्ब 77 अर्ब रुपियाँले घटेको छ। आइतबार सबै समूहका परिसूचक घटेका छन्। विशेष गरी जीवन बीमाको 507 र निर्जीवन बीमाको 490 अङ्कले बजार घटेको छ। बजारमा 228 कम्पनीको 64,60,000 किता शेयर 3 अर्ब 38 करोडमा किनबेच भएको छ। नेपाल राष्ट्र बैंकले शेयर कर्जामा 4 करोडको सीमा तोकेपछि यसको सिधा असर बजारमा परेको हो। राष्ट्र बैंकको गलत पोलिसी नै हो। यो गलत पोलिसीको कारणले लगानीकर्ताहरू प्यानिक भए, डराए। सो यो मार्केट घट्ने क्रम बढ्दै गयो जाँदाखेरि यो स्पाइरल हुँदै गयो। यसको एउटै मात्रै कारण चाहिँ 4/12 नै हो। अरू कारणहरू पनि छन्, तर मुख्य कारण चाहिँ 4/12 हो। अरू कारणमा केही फ्युलिङ गर्ने, जस्तो आज एकजना चाहिँ नेताको भनाइ पनि आयो जुन गलत थियो। आज नयाँ सारथी लघुवित्त, लक्ष्मी इक्विटी र जानकी फाइनान्सका लगानीकर्ताले सबैभन्दा बढी गुमाएका छन्। युनिलिभर, स्वाभिमान लघुवित्त र नारायणी डेभलपमेन्ट बैंकका लगानीकर्ताले भने बढी गुमाएका छन्। मञ्जुश्री फाइनान्स, नेसनल हाइड्रो र नबिल बैंकको सबैभन्दा धेरै कारोबार भएको छ। बजारमा बिक्री भइरहेका 6.5% खाद्य वस्तु गुणस्तरहीन रहेको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले जनाएको छ। विभागले चालु आर्थिक वर्षको पहिलो चौमासिकमा 852 नमुना विश्लेषण गर्दा खाद्यान्न, प्रशोधित पानी, घिउ, तेलको गुणस्तरमा कैफियत देखिएको हो। सबैभन्दा बढी दूध, मसला र तेलको गुणस्तरमा समस्या देखिएको छ। न्यून गुणस्तर तथा दूषित उत्पादन गरी बिक्री वितरण गरेको आरोपमा विभागले 27 वटा फर्ममाथि अदालतमा मुद्दा चलाएको छ। कुनै कुरामा पनि शंका लागेमा वेबसाइटमा भएको इमेलबाट गर्न सक्नुहुन्छ, टेलिफोनबाट गर्न सक्नुहुन्छ। अघि मोहनजीले, प्रवक्ताजीले पनि भनिसक्नु भएको छ र उजुरीलाई हामीले धेरै सिरियसली लिएको छौँ। अहिले भर्खरै पनि कहिले हो, मङ्सिरको 22 गते एउटा चाहिँ कलङ्कीमा भएको बिहे भोज कार्यक्रममा पुरै मासु चाहिँ सडे गलेको अवस्थामा थियो। राति 7:30 बजेसम्म साथीहरू त्यहाँ चाहिँ डिल गरेर फर्किनु भएको छ। अहिले त्यो चाहिँ जुन मायाज भेन्यू भन्ने चाहिँ ब्याङ्क्वेट रहेछ, त्यसलाई चाहिँ अहिले चाहिँ हामीले चाहिँ उहाँहरूको चाहिँ जुन कार्यक्रमहरूलाई चाहिँ रोका गरेको अवस्था छ। छिमेकी देशहरूबाट कम गुणस्तरका वस्तु आयात हुने गरेको पाइएको छ। विभागले कागजात पूरा नभएका तेल, मह, मसला, कन्फेक्सनरी, केराउ लगायतका 61 वटा खाद्य पदार्थका कन्साइनमेन्टको अनुमति अस्वीकृत गरेको जनाइएको छ। सरकारले आगामी वर्षदेखि मुलुक विद्युतीय ऊर्जामा आत्मनिर्भर हुने दावी गरेको छ। ऊर्जा मन्त्री पम्फा भुसालले आगामी वर्षदेखि देशमा हिउँदयाममा पनि बिजुली आयात गर्न नपर्ने बताइन्। आर्थिक पत्रकार समाज सेजनले गरेको बिजुली व्यापार सम्भावना र चुनौती सम्बन्धी कार्यक्रममा ऊर्जा मन्त्री भुसालले आगामी वर्षसम्ममा केही आयोजनाको निर्माण सकिने र त्यसपछि बिजुली आयात गर्न नपर्ने दावी गरिन्। बर्खायाममा बिजुली मध्यरातमा 500 मेगावाटसम्म खेर गए पनि हिउँद लागेसँगै पनि प्राधिकरणले भारतबाट आयात गर्न थालेको छ। तर उत्पादन बढ्ने निश्चित भए पनि सरकारले त्यो बिजुली आन्तरिक रूपमै खपत गर्ने योजना बनाएको छैन। पाइपलाइनमा भएका आउने वर्षका आउँदा आरओआरकै प्रोजेक्टले पनि फेरि हामीलाई सम्भवतः अब आउने वर्षभर चाहिँ हामीलाई आयात गर्नुपर्ने छैन, स्वाभाविक स्थिति भएको बेलामा। त्यसो गर्दा अब हामी चाहिँ विद्युत निर्याततिर छौँ। वास्तवमा आयातको हामीलाई ठुलो जरुरत छैन। निर्यात गर्ने, विद्युत व्यापार गर्नका निम्ति छ। अब ऐन ढिलो भयो,
यद्यपि हामीलाई विद्युत ऐनले विद्युत प्राधिकरणलाई त्यो क्षेत्र दिएको थियो, तै पनि फेरि अहिलेको ऐन आदि इत्यादिले अहिले म आएपछि नै हामीले धेरै मतलब छलफल प्रयास गरेर चाहिँ 3 वर्ष अघि तत्कालीन ऊर्जा मन्त्री वर्षमान पुनले श्वेतपत्र जारी गर्दै 10 वर्षमा 15,000 मेगावाट उत्पादन गर्ने योजना बनाएका थिए। तर त्यस यता खपत बढाउने योजना भने बनेनन्। प्राधिकरणले विद्युत खपतका लागि सरकारले पेट्रोलियमको आयातलाई रोकेर लामो दूरीका विद्युतीय बस र ट्याक्सी सञ्चालन गर्नुपर्ने बताएका छन्। निजी क्षेत्र भने खपतका विषयमा सरकार नीतिगत निर्णयमा चुकेकाले बर्सातमा विद्युत खेर जाने स्थिति आएको बताएको छ। अहिले करिब 2.5 खरबको प्रत्येक वर्ष 15-20% इन्क्रिमेन्ट छ इम्पोर्ट, त्यो घटाउनको लागि त्यसलाई प्रतिस्थापन भन्दिनँ म, त्यो इन्क्रिमेन्ट मात्रै घटायो भने पनि हामीलाई धेरै कुरा हुन्छ। त्यो इन्क्रिमेन्टलाई घटाउने भनेको इलेक्ट्रिकल भेहिकललाई कसरी प्रमोट गर्ने भनेको विद्युत प्राधिकरणले गरेर मात्रै हुँदैन। अघि कुरा धेरै आयो, यो डिमान्ड बढाउने कुरा चाहिँ विद्युत प्राधिकरणले बढाउने होइन, विद्युत प्राधिकरणले एउटा सिग्नल दिने हो, विद्युत प्राधिकरणले प्रमोसन गर्ने हो। तर राज्यको होल सेक्टर सबै मिनिस्ट्रीले गर्ने हो। हामीले रेल लिएर आयौँ, कस्तो रेल लिएर आयौँ? बिजुली हामीसित खेर गइरहेछ, रेल ल्याएको छ हामी डिजेल इन्जिनबाट चल्ने। कहाँ छौँ हामी? त्यस कारण सबभन्दा ठुलो कुरा नीतिगत रूपमा नै हामी चुकिरहेका छौँ, एकपछि अर्को चुकिरहेका छौँ। कार्यक्रम हामीले बनाइरहेका छैनौँ र हामी चाहिँ आगो लागेपछि इनार खन्ने अवस्थामा छौँ। राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई ऊर्जामा लगानी गर्न बाध्य बनाएको छ। ब्याङ्करहरूमा भने विद्युत खपत नहुने र आयोजना घाटामा जाँदा वित्तीय क्षेत्रमा नै समस्या पैदा हुने हो कि भन्ने भय देखिन्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विवादास्पद व्यापारीदेखि आफ्ना विश्वास पात्रलाई समेटेर 44 जनालाई केन्द्रीय सदस्यमा मनोनयन गरेका छन्। स्थायी समिति र पोलिट ब्युरो बनाउँदा समेत ओलीले एकलौटी जस्तै गरेका छन्। ओलीको कार्यशैलीलाई लिएर पार्टीभित्र चर्को आलोचना भएको छ। चितवन महाधिवेशनबाट पार्टीलाई आफ्नै इसारामा चल्ने बनाएका एमाले अध्यक्ष केपी शर्मा ओलीले 44 जना मनोनित गरेर 345 सदस्यीय केन्द्रीय कमिटी बनाएका छन्, जहाँ विवादास्पद व्यापारी दुर्गा परसाईदेखि संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराई, रूपनारायण श्रेष्ठ, विद्यार्थी नेता ऐन महर, युवा संघ नेपालका पूर्व अध्यक्ष रमेश पौडेल र पदम गिरीसम्म परेका छन्। ओलीले 45 सदस्यीय स्थायी कमिटी बनाउँदा पनि मनोमानी गरेका छन्। 19 जना पदाधिकारी स्वत स्थायी कमिटीमा आएकोमा 26 जना मनोनयन गरिएको हो। थपिएका नयाँ अनुहारमा अधिकांश ओलीकै गुणगान गाउने परेका छन्। माओवादी त्यागेका नेताहरूको पूर्व हैसियत भने खोसिएको छैन। तर 10 बुँदे सहमतिपछि ओलीको विरोध गर्न छाडेका अधिकांश नेता पाखा लागेका छन्। स्थायी कमिटीमा 33% महिला सहभागी गराउने घोषणाको भने ओलीले बेवास्ता गरेका छन्। थम्माया थापा, शिवमाया तुम्बाहम्पे, सीता पौडेल, बिन्दा पाण्डे, पद्मा अर्याल लगायत 6 जना मात्रै महिला अटाए। महाधिवेशनका बेला पदाधिकारीमा नपरेपछि केन्द्रीय सदस्य पद अस्वीकार गरेका लालबाबु पण्डित भने स्थायी कमिटीमा परेका छन्। अब छानी यो पार्टीको नीति विधि अनुसार चल्नुपर्छ भन्नेहरूलाई कत्ल्याम गरेको छ र जसले अन्त्येष्टि भक्तिगान गाएका छन् ती साथीहरूको अन्त्येष्टि तपाईँको जय जयकार गर्यौँ, ती साथीहरूले अन्त्येष्टि जिम्मेवारी प्राप्त गर्नुभएको छ। यो आफैमा भेटेको 19 सदस्यीय पोलिट ब्युरोको अवस्था पनि उस्तै छ। वरिष्ठपछि कनिष्ठ अघि परेको गुनासो सदस्यहरूको छ। पूर्व माओवादीका बालकृष्ण ढुङ्गेल पनि परेका छन्। ओखलढुङ्गाका उज्जन कुमार श्रेष्ठ हत्या घटनामा दोषी ठहर भएका थिए। उनी कैद भुक्तान गरेपछि उनी एमालेमा प्रवेश गरेका थिए। पोलिट ब्युरोमा एकपटक वा दुईपटक बसेका साथीहरूलाई एकपटकको हकमा के गर्ने, दुईपटकलाई अनिवार्य गराएको भएदेखि त्यसो गर्दाखेरिमा चाहिँ अब एउटा मापदण्ड त्यसरी बनाएर ल्याइएको भएदेखि उहाँहरू छुट्नुहुन्थेन र त्यसो भएर उहाँहरूको हकमा चाहिँ नै त्यसो गरिदिएको भए हुन्थ्यो। नेतृत्वमा अलिकति ल्याउँदाखेरिमा अलिअलि धेरैमा ध्यान पुर्याउन सकिएन कि भनेर एउटा ध्यानाकर्षण गराउने काम मात्रै गरिएको हो। 7वटै प्रदेश कमिटी अध्यक्ष समेत चयन गर्दा पनि ओलीले आफू अनुकूल नेताहरू छानेका छन्। 19 पदाधिकारीको मर्यादाक्रम समेत निर्धारण गरिएको छ। नेकपा एमाले 10औं राष्ट्रिय महाधिवेशनपछि अपूर्ण रहेका केन्द्रीय कमिटी सदस्यहरूको मनोनयन र निर्वाचित सदस्यहरूको कार्यविभाजनको टुङ्गो लगाएको छ। तर पार्टीमा लामो समयसम्म योगदान पुर्याएका र वरिष्ठ नेताहरूलाई यसपटक पनि पाखा लगाएको गुनासो कायमै छ। यसको सम्बोधन कसरी हुन्छ नेतृत्वको आगामी कार्यशैलीमा निर्भर रहन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा गोविन्द खत्रीका साथ दिपा दाहाल, काठमाडौँ। खेलकुद समाचार।
कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। शहीद स्मारक ए डिभिजन लिगमा एपिएफले पहिलो अङ्क जोडेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज भएको खेलमा एपिएफले 3 स्टारलाई गोलरहित बराबरीमा रोकेको हो। खेल अवधिभर आक्रामक रूपमा प्रस्तुत भए पनि एपिएफ गोल गर्न पनि असफल भयो। खेलको 29औं मिनेटमा हेमन्त थापा मगरले गोलको पहिलो अवसर सिर्जना गरे पनि रफायल रिमगागोले चुक्दा ललितपुरे क्लबले अग्रता लिन भने सकेको थिएन। 30औं मिनेटमा मणि लामाले फ्री किक मार्फत अवसर बनाए, तर 3 स्टारका गोलरक्षक पृछो बाधक भन्दा एपिएफले अग्रताको मौका खेर फाल्यो। खेलको दोस्रो हाफमा एपिएफ विरुद्ध 3 स्टार कमजोर देखिएको थियो। 48औं मिनेटमा एपिएफले गोलको अर्को अवसर बनायो, तर राजन गुरुङको प्रहार फितलो हुँदा एपिएफले फेरि मौका खेर फाल्यो। 21औं मिनेटमा आशिष लामा गोल गर्न असफल हुँदा एपिएफ अभागी साबित भयो, तर यो बराबरीपछि अङ्कको खाता खोलेको एपिएफले पुसारबाट 1 स्थान सुधार गरेको छ। यसअघिका 3 खेलमा उसले लगातार पराजय बिहोरेको थियो। 3 स्टार भने बराबरीपछि 4 खेलमा 5 अङ्क बनाउँदै 5औं स्थानमा उक्लिएको छ। 3 नयाँ खेलाडीलाई मौका दिँदै एसियन सिनियर महिला तथा पुरुष सेन्ट्रल जोन भलिबल च्याम्पियनसिपका लागि राष्ट्रिय महिला टोलीको घोषणा भएको छ। कामना विष्ट, लक्ष्मी चन्द र मनिषा चौधरीलाई पहिलो पटक राष्ट्रिय टोलीमा समावेश गर्दै अरुणा साईको कप्तानीमा 12 सदस्यीय महिला टोली घोषणा भएको हो। अघिल्लो महिनादेखि नियमित बन्द प्रशिक्षणमा रहेका 15 खेलाडीबाट उत्कृष्ट 12 जना छनौट गरिएको टिमका प्रशिक्षक जगदीश भट्टले जनाएका छन्। यस्तै टिममा लामो समयपछि कृपा अधिकारीले पुनरागमन गरेकी छिन्। उनी भारतको गुवाहाटीमा भएको 12औं दक्षिण एसियाली खेलकुदपछि टिममा परेकी हुन्। यस्तै टोलीमा अनुभवी तथा नियमित सदस्य सरस्वती चौधरी सहित प्रतिभा माली, सुनिता खड्का, शान्ति थारू, उषा भण्डारी, सोफिया पुन र सलिना श्रेष्ठ छन्। यो टोलीले बङ्गलादेशको ढाकामा डिसेम्बर 21 देखि 29 सम्म हुने सेन्ट्रल जोन भलिबल च्याम्पियनसिपमा सहभागिता जनाउनेछ। नेपाल प्रतियोगिताको डिफेन्डिङ च्याम्पियन समेत हो। यसपटक पनि उपाधि जित्ने लक्ष्य रहेको प्रशिक्षक भट्टले बताएका छन्। यस्तै पुरुष राष्ट्रिय भलिबल टिमको पनि आजै घोषणा भएको छ। झन्डै 3 वर्षपछि मानबहादुर श्रेष्ठले राष्ट्रिय भलिबल टोलीमा पुनरागमन गरेका छन्। प्रतियोगिताका लागि राष्ट्रिय पुरुष टोलीको घोषणा हुँदा मानबहादुर टोलीमा स्थान बनाउन सफल भएका हुन्। यसअघि नेपालमै भएको सेन्ट्रल जोनमा विभागीय कारबाहीका कारण उनी टिममा परेका थिएनन्। नेपाल भलिबल सङ्घले बङ्गलादेशको ढाकामा डिसेम्बर 21 देखि आयोजना हुने प्रतियोगिताका लागि आज इम राणाको कप्तानीमा 12 सदस्यीय टिम घोषणा गरेको हो। टोलीमा मानबहादुर र कप्तान इम राणा सहित हरि हजुर थापा, दुर्गा बहादुर खड्का, हरिबहादुर अधिकारी, भैरव बहादुर बम, धनबहादुर भट्ट छन्। यस्तै टेकराज अवस्थी, राजेन्द्र विष्ट, विशाल बहादुर विक, शरण समीर छेत्री र विनोद बहादुर चन्दले पनि टिममा स्थान बनाउन सफल भएका छन्। टिमको छनौट मुख्य प्रशिक्षक हान एभिनले गरेका हुन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीका स्पिनर सन्दीप लामिछाने सहित 11 खेलाडी पाकिस्तान सुपर लिग PSL को ड्राफ्टमा बिक्री हुन असफल भएका छन्। आज भएको ड्राफ्टमा विदेशी फ्रेन्चाइज प्रतियोगिताका अनुभवी सन्दीप र 10 खेलाडीलाई कुनै पनि टिमले खरिद गर्नेनन्। सन्दीपले PSL को प्ल्याटिनम श्रेणीमा नाम दर्ता गरेका थिए। प्ल्याटिनममा बिक्री नभएका उनले गोल्डमा समेत आफ्नो नाम दर्ता गरेका थिए, तर गोल्डबाट पनि कुनै टिमले खरिदमा चासो देखाएनन्। अघिल्लो वर्ष पनि सन्दीपलाई प्ल्याटिनम श्रेणीबाट कुनै टिमले खरिद गरेको थिएन। यस्तै सिल्भर श्रेणीमा नाम दर्ता गराएका 9 नेपाली खेलाडीलाई कुनै पनि टिमले अनुबद्ध गरेनन्। सिल्भर श्रेणीमा नेपालका सोमपाल कामी, शरद भेस्वाकर, सुभाष खकुरेल, वसन्त रेग्मी, साहाब आलम, पवन सराब, ललित नारायण राजवंशी, सुसन भारीले नाम दर्ता गरेका थिए। यस्तै ब्याट्सम्यान तथा विकेट किपर विनोद भण्डारीले पनि ड्राफ्टको गोल्ड श्रेणीमा नाम दर्ता गरेका थिए, तर बिकेनन्। कान्तिपुर खेलको समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी।